मेरो भाइ मभन्दा अल्को मोटो धनी भयो भन्दैमा म उसलाई दाइ भन्छु। धनी अग्लो मोटो बडेमानको घर जग्गै जग्गा जेसुकै होस्, म पछि जन्मेपछि ऊ मेरो भाइ नै हो। दाइको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु। भाइ हो नि। तैपनि सिम्बोलिक रूपमा सम्पन्नताका हिसाबले, ठुलो भूगोल, बिग इकोनोमी, धेरै जनसङ्ख्या, बलियो अर्थतन्त्रका हिसाबले बडे भाइ नै भन्दा पनि हुन्थ्यो, दाइ नै मान्न सकिन्थ्यो। तर यो त भाइ मारा दाइको ताल भएन र। भाइको जग्गा ठाउँ ठाउँमा मिच्ने, भाइलाई गाह्रो पर्दा नाकाबन्दी लगाउने, भाइको घर भाड्न मान्छे खटाउने, भाइको घरको आन्तरिक मामलामा बोल्ने, चल्ने खेल्ने, भाइले एदाई मलाई ज्यादै थिचोमिचो भयो कुरा गरौँ न भन्दा मुन्टो बटार्ने, सन्धि सम्झौता पुनरावलोकन गरौँ न भन्दा दाइ पुनरावलोकन गरेर गरौँ भनेर दाइका मान्छे र भाइका मान्छे मिलेर तयार पारेको प्रतिवेदन हेर्नसम्म पनि समय नदिने कस्तो दाइ। एक त पछि जन्मेर पनि दाइ भन्ने, अर्को जबरजस्ती दाइ बनेर भाइलाई हेपिरहने, पेलिरहने, सताइरहने, किचकिच गरिरहने। त्यस्तो दाइले ला भाइ तेरो जग्गा फिर्ता लैजा भन्छ भनिदियो भने चाहिँ नेपाल भारत सम्बन्धले साँच्चैकै उचाइ लिन्छ। केही नेता बिके पनि जनता कहिल्यै बिक्दैनन्। भारतले पद र पैसाको लोभ देखाएर केही नेतालाई आफ्नो मुठीमा राख्ला, जुन प्रयास वर्षौंसम्म गर्दा पनि आम नेपाली जनताले भारतलाई सम्मानजनक रूपमा हेर्न सकिरहेका छैनन्। तर तथ्यका आधारमा भारतले नेपाली भूभाग फिर्ता गर्ने आँट गर्यो भने नेपाली जनताले घर घरबाट भारतको गुणगान गाउन पनि सक्छन्। भारतले त्यसो गर्ला नगर्ला त्यो उसको कुरा हो, तर हामीले के गर्ने भन्ने योजना चाहिँ हामीले नै बनाउने हो। नेताहरूको धेरै भर नपरौँ। आफ्नो स्वार्थपूर्तिका लागि हाम्रा आफ्ना राजनीतिज्ञहरू कुन हदसम्म जान सक्छन् भन्ने कुरा भारतले स्पष्ट बुझेको छ। अधिकांश नेपाली नेताहरूको इमान जोखेर बसेको भारतले सबको औकात पनि बुझेको छ। उसलाई महाकाली सन्धि गर्दा पार्टीले फुटाइएको इतिहासका एक एक पात्रको वास्तविकता पनि थाहा छ। जनता उचाल्न भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भन्ने अनि आफू त्यही भारतको संरक्षण लिएर बस्ने एक एक नेतालाई भारतले राम्ररी चिनेको छ। भारतमा तयार भएको 12 बुँदे सहमतिपछि फेरिएको राजनीतिक कोर्स, त्यसमा हामी छौँ। थप के भन्नु परेर भन्नुको मतलब हामीले राजनीतिदेखि भान्सासम्म भारतलाई भित्र्यायौँ। भूकम्पका बेला भारतले नाकाबन्दी लगायो, त्यसबाट के सिक्यौँ? नथिङ। फेरि नाकाबन्दी लगायो भने हामीले गर्ने विरोध नै हो। नाकाबन्दी लागेको 4 वर्षमा हामी कतिवटा कुरामा आत्मनिर्भर भयौँ। यो देशले आफूलाई चाहिने भन्दा बढी विद्युत उत्पादन गर्न थालिसक्न आँट्यो, तैपनि भारतबाट ग्यास आयात भएको छ। किन? 2 खर्ब जति भन्दा पनि बढी पैसा पेट्रोल डिजल मगाउँदा खर्च हुन्छ। विद्युतीय गाडीमा व्यापक छुट दिएर भएका पेट्रोल डिजल गाडीलाई पनि बिस्तारै विस्थापित गर्ने योजना बनाउनुको साटो हामी विद्युतीय गाडीमा 80% कर थप लगाइरहेका छौँ। भोलि नाकाबन्दी लाग्यो भने पेट्रोल पम्पमा 10औं किलोमिटर लामो लाइन लाग्ने। नेपाली किसानका तरकारी बारीमा नै कुहिएका छन्। तर यो लकडाउनमा भारतबाट मात्रै करोडौंको तरकारी आयो। सुरुङ युद्ध गर्नै पर्दैन। हामी आत्मनिर्भर बनाउँ न। कौसीमा तरकारी लगाऊ, इलेक्ट्रिक चुलो प्रयोग गरी खाना पकाऊ, उत्पादनहरू सुरु गरौँ। विदेशबाट आउने लाखौं युवाहरूले कैयौं सिप सिकेका छन्, त्यसको प्रयोग गरी कृषि औजार बनाऊ, निर्माण क्षेत्रमा लगाऊ। कमसे कम सुरुवात त गरौँ। देश समृद्ध र स्वावलम्बी भयो भने कसैले पनि हेप्न सक्दैन। अर्काको देशको भूभागमा सडक बनाएर उद्घाटन समेत गर्नु भनेको हामी कमजोर, गरिब र लाचार भएर हो। न आर्थिक रूपमा सम्पन्न छौँ, न सैन्य बलमा अब्बल छौँ। सानै देश, सानै राष्ट्र प्रमुख भएको उत्तर कोरियासँग अमेरिका पनि डराउँछ, कारण उसँग अरू देश तर्सिनु पर्ने केही त छ। हामीसँग के छ र भारत वा चीन तर्सियोस्? जनतालाई मात्र देशको माया लागेर पुगेन, नेताहरूलाई पनि देशको माया लाग्नु पर्यो। यो पुस्ताका राजनीतिज्ञले हिजो जुन एकता प्रदर्शन गरे त्यही एकता देशलाई आत्मनिर्भर बनाउने काममा पनि प्रयोग गरून्। आज यो क्रमको बिजारोपण भयो भने भोलिको पुस्ताका राजनीतिज्ञहरूले यो देशलाई सम्पन्न र शक्तिशाली बनाएरै छोड्छन्। एउटा सम्पन्न र शक्तिशाली देशलाई हेप्ने, पेल्ने, थिच्ने, मिच्ने आँट कसैले पनि गर्न सक्दैन। भारतले पेट्रोल नपठायो भने के गर्छौ भन्यो भने के भन्ने? 10 किलोमिटर लाइन लाग्छु भन्ने? ब्ल्याकमा किनेर पेट्रोल हाल्छु भन्ने? यो देशसँग आफ्ना जनतालाई सुखले पाल्न सक्ने रिसोर्स जति पनि छ, तर भारत रिजाउने र चाइना रिजाउने खेलमा पुरै जिन्दगी बिताउने राजनीतिक पुस्ता सप्रिएनन् भने र यो पुस्ताबाट मुक्ति चाहिँ
पाउनुपर्ने हुन्छ। परिवर्तनका लागि जेल नेल यातना भोगेको हिस्ट्रीको विद्यार्थी होइन, अब परिवर्तित संसारको फास्टेस्ट गतिमा रियल समृद्धि ल्याउन सक्ने म्याथको विद्यार्थी चाहिएको छ। हेलिकप्टर चढ्ने रहर नपुगेकाहरूबाट सीमाको रक्षा र देशको समृद्धि सम्भव देखिँदैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनता। यो ठुलै सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने यत्रा दिनको तलब भत्ता गुम खायो अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन। यस्तो निकाय हुन्छ? त्यसकारण संसारमा यो छलफल नाटक किन गराइराख्या? जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। मैले त त्यो 10 अरबको पैसाको हिसाब मागी भनेर फुर्ती लाउनु पर्ने। यस्तो किन गरे? विपक्षी उस्तै सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ? मन्त्रीले ड्राइभर जबर किन ल्या? ड्राइभरको तलब लिने, सशस्त्रको प्रहरीलाई पनि ड्राइभर बनाउने, यस्तो कहाँ छ? खोजी खोजी फिर्ता गर्नु पर्यो। तर सशस्त्र प्रहरीलाई त्यहाँ सीमा खटाउन पठाइयो, त्यसलाई एउटा छाप्रो शुद्ध नबनाउने, हुरी बतास त्यसलाई चाहिँ पानीमा भिजाएर राख्ने। अध्यक्ष महोदय, विनियोजन विधेयक 14वटा विषय, समय 7, आधा मिनटमा 1 विषय बोल्नु पर्ने। म सुरु गरौँ। नेपालको संविधानको धारा 111 ले अर्थ विधेयक यस सभामा स्वीकृति हुने वा अस्वीकृति हुने कुरा गर्न पाइन्न। प्रतिनिधि सभाले पारित गरेर पठायो। अब यसलाई राष्ट्रपतिले पुनर्विचार गर्नु भन्न पनि पाइँदैन। त्यस्तो प्रकारको अर्थ विधेयक जसलाई यस राष्ट्रिय सभाले सुझाव मात्र दिन सक्छ, त्यो सुझाव पालना गरे पनि हुन्छ नगरे पनि हुन्छ। सुझाव हो। सुझाव यस्तो दिनु पर्यो, मन्त्रीको मथिङ्गल खलबलिने गरी सुझाव दिनु पर्यो, प्रधानमन्त्रीको मनैमा च्वास पर्ने गरी सुझाव दिनु पर्यो, अनि सुझावको केही काम आउला। त्यसैले यो काम यो सदनले गरोस्। अध्यक्ष महोदय, म संविधान सभामा पनि थिएँ, व्यवस्थापिका संसदमा पनि थिएँ र बिताएँ। अहिले यहाँ बोल्दैछु, तर म सन्तोष मान्न सकिनँ, सुधार गर्न सकिनँ, सफल पनि भइन। जनताले दुःख पाएको पाई, अनियमित बढे, विकास बजेट दुरुपयोग भएको भई, खर्च नहुने भइरह्यो। संविधान बनाउने बेलामा हामीले व्यापक छलफल गर्यौं। संसारका विरलै संविधान मध्ये यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? त्यो पनि मतलब गरेनौं, त्यही दिन गर्ने। किन त्यस्तो गरियो? चाँडै विकास निर्माणका बजेटलाई ठिक समयमा खर्च होस् भनेर। असारमा त्यो बजेट पास हुन्छ, अहिले हामी गर्दैछौँ। अनि साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? किन चाहिँ नि चैत महिना मात्रै अख्तियारी आयो भनेर हल्ला गर्दै? यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो। अब खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्। यो ठुलै सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने। अर्थ केही गर्न परेन, बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ। अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी के खाएर, किन तलब खाएर बसेको? राज्यका यस प्रकारका कुरा आयो। त्यसकारण म यो कुरा गम्भीरताका पूर्वक बताउन चाहन्छु। हाम्रो संविधानको धारा 119 मा यो छ, मन्त्रीले यो कुरा विचार गरून्। अब विपक्षी झन् त्यस्तै, पैसा यहाँ नि बढाइदिए, त्यहाँ नि बढाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अनि बजेट चाहिँ 100 रुपियाँ मात्र राखियोस् यो बजेट, यो मन्त्रालयमा भन्छ। 100 रुपियाँ लाख भन्छ। अनि यो नि बनाइदिए, उनी बनाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अब यस्तै विपक्षी उस्तै सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ? त्यसैको हुनाले सरकारको बजेटका केही रकम
तलमाथि पर्ला सरकार ढल्दैन। अहिले युरोपमा बेलायत हो के जननी प्रजातन्त्रको जननी भने बेलायतमा पनि बजेट संशोधन हुन थाल्यो। बजेट संशोधन भएर सरकार ढल्दैन। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ पनि बजेट संशोधन भएर सरकार ढल्दैन। संशोधन सरकारले ओके गर्नु पर्यो। त्यसकारणले म फेरि भन्नु यत्रो छलफल गर्यो, यत्रा दिनको तलब भत्ता गुम खायो, अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन। यस्तो निकाय हुन्छ? त्यसकारण संसारमा यो छलफल नाटक किन गराइराख्या? त्यसकारणले सरकार चित्त बुझाओस्, संसदले सुझाव दियोस्, प्रतिनिधि सभाले राम्रो बजेट पारित गरोस्। त्यसकारणले यो 70 सालदेखि नेपालमा पनि अभ्यास भएको छ। हामीले यसै गरी बोल्यौं, सरकारले परिवर्तन गरेको छ। त्यसकारणले म यो कुरा सुझाव दिँदै अब फेरि केही कुरा भन्छु। म 15-16 वर्षको उमेरको थिएँ अध्यक्ष महोदय। 16,000 ऋण छ नेपालीको टाउकोमा भनेर भाषण गर्थे अध्यक्ष महोदय। त्यो ऋण त अहिले पनि बाँकी नै छ रे, 34,000 पुग्यो रे। कस्तो सरकार चलाएछन्, कस्तो ऋण तिरेछन्। यस प्रकारले हाम्रो देश गइराखेको छ। त्यसैले अब त कस्तो हुन थाल्यो अरे, 40 अर्ब खर्च रे, 15 अर्ब आम्दानी रे, अनि तलब पनि विदेशीसँग मागेर खाने रे, अनि हामी स्वावलम्बी परावलम्बी हुँदैनौँ भनेर धक्कु र धाक लगाउने। यो प्रकारका बजेट हामी कसरी चलाइरहेछौँ? त्यसकारणले यो कम्युनिस्टको सरकार, यो बहुमतको अत्यधिक बहुमतको सरकार, यो नयाँ सरकार, यो संहिताको सरकार, यो गणतन्त्रको सरकार, त्यसकारणले यसले एउटा ठुलै फड्को मारोस् भन्ने मेरो सुझाव छ। त्यसैले अब अर्कै कुरा गर्दै गर्दै जाँदाखेरि अर्थ विधेयक, प्रतिनिधि सभामा मैले अघि भने सेना र प्रहरीको विधेयक, सुरक्षा विधेयक सरकारी विधेयकमा मात्रै आउँछ, यो पनि अरूले ल्याउन सक्दैन। त्यसै भएको हुनाले म के भन्न चाहन्छु भने, जुन देशको सांसद, जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद भन्छ। पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद। उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला अध्यक्ष महोदय? देश बिग्रेको मुख्य कारण त्यसकारणले सांसदहरूले विरोध गरे रे भनेर सरकार ढाल्दिन्छ रे भनेर चाहिँ सांसदलाई फकाई फुलाई गर्न कहिले 6 करोड डाइरेक्ट, कहिले घुमाएर 4 करोड, अनि फेरि बाटोघाटो भन्दै फेरि 10-8 करोड हालिदिने काम मन्त्रीले गरे। यसबाट देश विकास हुँदैन। त्यसकारणले यस्ता कामबाट कानुन नीति राम्रा बन्दैनन्। त्यसैले म चाहिँ नि कानुन र नीति बनाउन यस्ताले रुचाउँदैनन्। बजेट मार्न वा बजेट पाल्न हिँड्छन्, यो देश सप्रिँदैन। त्यसैले कोभिड-19 मा कहाँ कति कसरी खर्च भयो भनेर सरकार नारा लगाउनु पर्छ। दिनदिनै ब्ल्याकबोर्ड छँदैछ क्यारे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु। दिनदिनैको खर्च र आम्दानी, कोभिड-19 मा यति खर्च भयो, यति चाहिँ आम्दानी भयो, यति डोनेसन प्राप्त गरेर दिनदिनै निकाल्दै हुँदैन। त्यो निकाल्न कसले छेक्यो हाम्रो मन्त्रीज्यूलाई? अनि सरकार नारा लगाउनु पर्ने, विपक्षीले फुर्ती लाएर के त भनी मैले बुझाउ, मैले त त्यो 10 अरबको पैसाको हिसाब मागी भनेर फुर्ती लाउनु पर्ने। यस्तो किन गरे? यस्तो गर्नु हुँदैन। त्यसकारण दिनदिनैको चाहिँ हिसाब, विद्यालयमा निःशुल्क गर्ने कुरा थियो, अब यो मन्त्रालयतिर जानु मैले भ्याइन अध्यक्ष महोदय। 1 मिनट मैले मागे। सांसद र पर्यटनमा बजेट राम्रै छ, होटेल ट्राभल्स र एजेन्सी कसरी चलाउने, पर्यटक स्थल कसरी बनाउने, स्वास्थ्य मन्त्रालयमा औषधिहरू कसरी चाहिँ प्रयोग गर्ने, स्वास्थ्य संस्था कसरी बनाउने, दैनिक हिसाब किताब कसरी राख्ने, किसान भेडा बाख्रा, चितलाङमा भेडा फारम छ अध्यक्ष महोदय, त्यो मासेर खाए, अब त्यसलाई जोगाउनु पर्यो। त्यसै गरी अर्को मदन भण्डारी प्राविधिक विश्वविद्यालय चितवनमा राख्ने भनेको थियो, त्यसमा बजेट राम्रोसँग छैन र त्यसमा नाम पनि अहिले हटाएको पाइयो।
विषय परराष्ट्र मन्त्रालय सम्बन्धमा र गृह मन्त्रालय सम्बन्धमा मैले भन्छु सशस्त्र प्रहरीलाई त्यहाँ सीमा खटाउन पठाइयो। त्यसलाई एउटा छाप्रो शुद्ध नबनाउने, हुरी बतास त्यसलाई चाहिँ पानीमा भिजाएर राख्ने, यस प्रकारका काम गरियो। त्यस कारणले सुरक्षाकर्मीहरूलाई जुन प्रकार जेलहरू त्यस्तै छ, जेल अमानवीय छ। सम्पूर्ण मन्त्री जेल बसेर आएको रे, त्यो जेल बिर्स्या अरे, त्यस प्रकारको हुँदैन। एनजिओले खतम पार्यो। एनजिओले व्यक्ति धनी भयो, मुलुक गरिब भयो। मुलुक गरिब भएर व्यक्ति धनी भएपछि त्यो व्यक्तिले सोझै घुमाएर विदेशीको दलाली गर्छ, किनकि उसलाई त पैसा विदेशीले दिया नि, घर त उसले बनाइदिया नि। त्यस कारणले नक्शे के प्रस्ताव के खिलाफ, लेकिन इनको बोलने नहीं दिया। सवाल यह है कि नेपाल के जो प्रधानमंत्री हैं केपी शर्मा ओली साहब, इनके ऊपर कितना चाइना का इम्पैक्ट है, ये बहुत जानना जरूरी है। ये सवाल पूछा भी जा रहा है, तमाम सियासी हलकों में पूछा जा रहा है कि प्रधानमंत्री जो है उनकी विचारधारा कितनी चीन के साथ खड़ी है। उनका हर बयान जो है वो चीन के समर्थन में ही जाता दिखाई दे रहा है। सरिता जी, वो तो निश्चित रूप से देखिए, नाकाबंदी को इन्होंने एक बहुत महत्वपूर्ण मुद्दा बनाया 2072 के इलेक्शन में, और उसके बाद भारतीय नाकाबंदी के काउंटर में चीन के साथ बहुत सारे संबंधों की बात हुई, बहुत सारी संधियां हुई। हालांकि वो संधियां क्रियान्वयन में अभी मुझको नहीं लगता है कि उसमें कुछ प्रगति हुई है। तो एक पॉलिटिकल एक उनका ये था। दूसरी बात ये देखिए, गंभीर बात ये है कि नेपाल जिसका एक बहुत अर्थतंत्र अभी कमजोर अवस्था में है, और नेपाल ने समाजवाद उन्मुख एक संविधान आपको जारी किया है। वहां पे अन्य उदारवादी विचारधारा के लिए जगह नहीं है। तो मेरा ये मानना है कि ये समाजवाद जो है वो बिना चाइना के प्रत्यक्ष आपके इन्वॉल्वमेंट के बिना, जो इकोनॉमी जो है या फिर पॉलिटिकल कंट्रोल का जो है, वो बिना पॉलिटिकल कंट्रोल और इकोनॉमिक कंट्रोल के बिना वो समाजवाद का लक्ष्य नेपाल कम्युनिस्ट पार्टी कभी भी पूरा नहीं कर सकती है। तो इसलिए हम लोग स्वाभाविक रूप से अनुमान लगाते हैं कि देश में जो अभी कम्युनिस्ट पार्टी की सरकार है, ये लोग समाजवाद का अपना एजेंडा लागू करने के लिए निश्चित रूप से चीन के साथ विशेष संबंध के पक्षधर है, और उस दिशा में काफी बोला जा रहा है। काफी बातें हो रही हैं। देखिए, BRI की भी बात लीजिए, वो भी एक है, और डेवलपमेंट में भी बहुत सारा यहाँ पे ऐसी बातें हुई है, जैसे चाइनीज जो प्रोजेक्ट है उसमें काफी बड़ा करप्शन वगैरह भी हुआ है, लेकिन उन करप्शन के मुद्दों को उठाने पर वहाँ पे सरकार कुछ आगे बढ़ के कदम नहीं उठा रही है। और सबसे बड़ी बात है कि सीमा विवाद के बारे में चीन के साथ भी नेपाल के गंभीर सीमा विवाद है। 36 हेक्टेयर आपके वो जो लैंड है, जो नेपाल के सर्वे डिपार्टमेंट के अनुसार वो तिब्बत में वो चीन ने अधिकतम किया है। तो मेरा ये कहना है कि अगर ये जो जगह का ये जो भूमि का जो विवाद है वो चीन के साथ भी उठाया जाए। सरिता जी, आपने ये कहा कि नेपाल की जो बड़ी चर्चा रहा, आपका बयान बहुत चर्चा में रहा, आपने कहा नेपाल की हालत बांग्लादेश जैसी हो जाएगी। आपने ये जो कहा इसके बहुत ही गंभीर मायने हैं कि नेपाल की हालत, आपने कहा बांग्लादेश जैसी हो जाएगी। आपको क्या लगा कि आपने ये कहा कि नेपाल की हालत बांग्लादेश जैसी हो सकती है? नहीं, देखिए, ये सबसे बहुत ही गंभीर प्रश्न है। आपको जानकारी होगी कि 2008 साल से ही यहाँ पे जो मधेसी जो कम्युनिटी है वो आइडेंटिटी के लिए अपने पॉलिटिक्स में लगी है। एंड इट इज नॉट ओनली अबाउट आइडेंटिटी। मुझको लगता है कि एक ऑथेंटिक लाइफ, लाइक यू नो व्हाट यू आर, आप जो हैं, आप जैसे हैं, आप उस जीवन को जीना चाहते हैं। लेकिन उस स्वाभाविक जीवन के रास्ते में अगर आप कुछ बोलते हैं, तो अगर आपको ये कहा जाएगा कि आप भारतीय हैं, या आप भारत के एजेंट हैं, या आप भारत के जासूस हैं, तो ये बहुत बड़ा एक संकट आ जाता है ना। तो हम लोग जैसे व्यक्ति कुछ भी बोलते हैं, तो जो तर्क आता है ना, उस तर्क में लॉ एंड लॉजिक के आधार पे बात नहीं होती है। उस तर्क को ये कह के उड़ा दिया जाता है कि ये लोग भारत के इशारे पे बोल रहे हैं। सवाल ये भी चाहूंगा, आपके घर पे जो अटैक हुआ, सरिता जी, आपके घर पे जो अटैक हुआ, आपने जो बात कही उसके बाद ये भी खबर आई कि आपके घर पे अटैक हुआ। ये कौन लोग हैं सरिता जी जो लोकतंत्र में अपनी बात कहने पे घरों पर हमला कर रहे हैं नेपाल के भीतर?
देखिए, ये कब इसकी पृष्ठभूमि क्या हुई कि जब मैंने प्रस्ताव दर्ता कराया, वो जो सरकारी विधेयक है उस प्रस्ताव पे जब मैंने संशोधन विधेयक दर्ता कराया, क्योंकि मेरा ये मानना है कि इसमें जो नक्शा है इसका स्रोत प्रमाण नहीं खुला है, इसकी संधि नहीं खुली है। 1816 की संधि के अनुसार है, ये हमारे संसद में भी बहस होने में बहुत सारे माननीय जी ने कहा है, और हमारे परराष्ट्र मंत्री ने भी इंडियन मीडिया चैनल को कहा है। तो मेरा ये कहना है कि 1816 की संधि को एक स्रोत के रूप में उल्लेख किया जाए। मैंने एक महत्वपूर्ण बात उठाई, और मेरा ये मानना है कि अगर 1800 नेपाल 1950 की संधि से पीछे जाकर 1816 की संधि को रिवाइव करना चाहता है, तो वो टोटलिटी में रिवाइव हो। ऐसा नहीं कि आप एक पार्ट रिवाइव करते हो और रिमेनिंग पार्ट आप छोड़ देते हैं। तो 1816 से ये समस्या है। मैं हालांकि समस्या उससे पहले भी है, लेकिन 1816 से तो जो समस्या चल रही है, तो मैंने कहा कि अब टोटालिटी में हो और मधेसी के स्टेटस के बारे में भी एक बार फिर से बहस हो, और इसको भी हम लोग एक राजनीतिक मुद्दा बनाए। ये बहुत बड़ी बात हो गई, तो इसको इन लोगों ने राष्ट्रवाद से जोड़ा। बिल्कुल। और मैं राष्ट्र विरोधी हूँ करके मेरे घर पे आक्रमण हुआ, जबकि मैं समस्या का समाधान चाहती हूँ। कुछ नेपाल में हो रहा है। आपने एक बार ये कहा कि ये प्रॉक्सी वार है। प्रॉक्सी वार जब आपने कहा तो सीधे से जो मेरी समझ में आया, जो और भी लोगों की समझ में आया, वो यही आया कि इसके पीछे कहीं ना कहीं से चीन है, जो इस पूरे मामले में अपनी दखल दे रहा है, जो ये चाह रहा है कि चीजें इस रूप में जाएं। ये जो काला पानी का विवाद है, ये पिछले 60 सालों से है, लेकिन जिस तीव्रता के साथ, जिस इंटेंसिटी के साथ इस बार अचानक ये बातें उठी हैं, उससे लग रहा है कि कहीं ना कहीं कुछ है। नहीं, निश्चित रूप से मैंने एक यही के स्थानीय नेपाली पत्रिका में आज से लगभग 2-3 महीना पहले मैंने एक लिखा था, सीमा विवाद की राजनीति। उसमें मेरा आशय ये है कि वास्तव में सीमा विवाद अभी उतना गंभीर नहीं है, लेकिन इसका पॉलिटिसाइजेशन हो रहा है। तो कश्मीर में हुआ, और उसके बाद जो डोकलाम में हुआ, उसके बाद वहाँ पे जिस ढंग से शायद चीन जिस ढंग से एग्रेसिवली या पाकिस्तान जिस ढंग से एग्रेसिवली अपने आप को लाना चाहते थे, वहाँ पे जो सफलता नहीं मिली, तो नेपाल एक यहाँ पे ये इशू है ही। तो मुझको लगता है कहीं ना कहीं इस इशू को उठाने में इस तत्व ने भी काम किया है। केपी शर्मा ओली जो प्रधानमंत्री हैं, जिस तरह से कम्युनिस्ट वहां सत्ता में बैठे हुए हैं, ये इनके सरकार में आने का, और मैं चूंकि आपसे बार बार चीन का जिक्र इसलिए कर रहा हूं चूंकि चीन का जिक्र आप कर चुकी हैं, आपने प्रॉक्सी वार का जिक्र किया है, तो चीन का क्या इन्फ्लुएंस है नेपाल की इस समय की सरकार पर? देखिए, हम मधेश की राजनीति करते हैं, और मधेश की राजनीति का हमेशा हम लोग भारत के साथ एक विशेष संबंध के पक्षधर रहे। सबसे ज्यादा चिंता की बात यह है कि जब कम्युनिस्ट शक्ति का उदय हुआ है, तो 2015 साल से लेके 2062, 2072 साल तक जो संविधान रहा है, उसमें मधेसी नागरिकों के अधिकारों की कटौती नहीं हुई थी। लेकिन जिस ढंग से जब ये कम्युनिस्ट पार्टी एक बहुत शक्तिशाली पार्टी के रूप में विशेषकर नाकाबंदी के विषय को उठाकर इन लोगों ने जो पहाड़ों से मत लिया है, तो उसके बाद जो सबसे पहला काम हुआ है वो मधेसियों पे प्रहार हुआ है, और मधेसियों की नागरिकता संबंधी जो राजनीतिक अधिकार है उनकी कटौती हुई है। जो आपने स्टैंड लिया है सरिता गिरी, वो आपकी स्टैंड की बहुत चर्चा हो रही है। आपने संसद में इकलौती आप थी नेपाल की संसद में जो कि खड़ी हुई, जिन्होंने अपनी बात कहनी चाहिए, जिन्होंने भारत से साथ दोस्ती की वकालत की, आपने की, आपको बोलने नहीं दिया गया, आपके अमेंडमेंट को स्पीकर ने खारिज कर दिया। इसीलिए मैं आपसे जानना चाहता हूँ, आप बार बार भारत से दोस्ती की बात कर रही हैं, आप बार बार भारत और नेपाल के अच्छे रिश्तों की बात कर रही हैं, तो ये चीन कहां से एंट्री ले रहा है? और हमने तो ये भी सुना है कि नेपाल की जो इकोनॉमी है वहां भी चीन तमाम तरह से घुस चुका है। देखिए, मैं एक सांसद के रूप में अपनी बात कहूंगी। जैसे इस बार ही जिस ढंग से ये नक्शा का विवाद शुरू हुआ, संसद में एक मैं ही हूं जिसने बार बार चीन का भी उल्लेख किया है, और चाहे वो अन्य सांसद, अन्य दल के सांसद, वो चीन का नाम लेने से कतराते हैं।
तो ये भी एक बहुत बड़ा मतलब एक इंस्टेंस है जिससे कहा जा सकता है कि चीन का प्रभाव अभी यहाँ की राजनीति पे बहुत ज्यादा है। आप विकास के क्षेत्र में तो अपना चीन का जो अपना विशेषकर हाइड्रो पावर वगैरह में कुछ इंफ्रास्ट्रक्चर में चीन एक डेवलपमेंट में योगदान कर रहा है। BRI की बात हुई, उसके बारे में भी नेपाल की सरकार ने जाके उन लोगों ने हस्ताक्षर किया है, अनुमोदन किया है। लेकिन जब प्रेसिडेंट शी जो आए थे यहाँ पर, उनका जो विजिट हुआ था, उस वक्त दो कम्युनिस्ट पार्टियों के बीच में भी एक बहुत वृहद सहमति हुई है। और अगर उन सहमति के बूंदों का आप विश्लेषण करेंगे तो उससे स्पष्ट होता है कि वो उसका आशय, उसका जो इंटेंशन है वो सिर्फ डेवलपमेंट तक लिमिट नहीं है। और हम लोग थोड़ा ज्यादा असुरक्षित महसूस करते हैं कि भारत चीन दोनों हमारे मित्र राष्ट्र हैं, दोनों बड़े देश हैं, दोनों शक्तिशाली देश हैं, लेकिन भारत के साथ मैं विशेष संबंध की पक्षधर इसलिए हूँ क्योंकि अगर नेपाल में डेमोक्रेसी को बचाना है तो भारत एक बहुत इम्पोर्टेंट फैक्टर है और चीन के साथ वो बात नहीं है। देश अपने छिमेकी देश को, अपने पड़ोसी देश को सहयोग करता है, उसको हम लोग सहज रूप से लेना चाहिए, लेते हैं। लेकिन समस्या वहां पे थोड़ी हम लोग महसूस करते हैं जब लगता है कि जो हमारा डेमोक्रेटिक सिस्टम है, जो हमारा पॉलिटिकल सिस्टम है, वो कहीं नहीं डिटेल हो जाए। तो अभी आप इस ढंग की शंकाएं हैं। विदेशमा अल्पत्र परेका नेपालीलाई स्वदेश फर्काउने नाममा सरकारले सामान्य अवस्थामा भन्दा 4 गुणासम्म बढी विमान टिकट भाडा दर कायम गरिदिएको छ। खाडी मुलुक लगायतबाट 25,000 नेपाली उद्धार गर्न तयार रहेको भनेको सरकारले सामान्य अवस्थामा 18,000 देखि 28,000 रुपियाँ भाडा दर रहेकोमा अहिले सरकारले 3 गुणा बढी भाडा दर तोकिदिएको छ। सामान्य अवस्थामा मलेसियाबाट 18,000 देखि 28,000 रुपियाँमा नेपाल फर्किन सकिन्थ्यो, तर अहिले सरकारले 63,044 रुपियाँ तोकिदिएको छ। सामान्य अवस्थामा ओमानदेखि नेपालसम्म 20,000 देखि 30,000 रुपियाँसम्मको टिकट हुन्थ्यो, तर अहिले सरकारले 61,800 रुपियाँ तोकिदिएको छ। साउदी अरेबियाबाट नेपाल फर्किन 20,000 देखि 30,000 रुपियाँसम्मका टिकट सामान्य अवस्थामा पाइन्थे, तर अहिले दमामबाट 71,000 रुपियाँ, रियादबाट 76,300 रुपियाँ, जेद्दाहबाट 93,300 रुपियाँ सरकारले तोकिदिएको छ। सामान्य अवस्थामा कुवेतबाट नेपाल आउन 18 देखि 25,000 रुपियाँसम्मको टिकट लाग्थ्यो, तर अहिले सरकारले 60,600 रुपियाँ तोकिदिएको छ। बहराइनबाट सामान्य अवस्थामा 18,000 देखि 25,000 रुपियाँसम्म प्रति टिकट पर्थ्यो, तर अहिले सरकारले 60,600 रुपियाँ तोकिदिएको छ। युएईबाट सामान्य अवस्थामा 18,000 देखि 25,000 रुपियाँसम्मको टिकटमा नेपाल आउन सकिन्थ्यो, तर अहिले सरकारले 60,200 रुपियाँ भाडा तोकिदिएको छ। बैंककबाट 20,000 देखि 25,000 रुपियाँसम्ममा सामान्य अवस्थामा नेपाल आउन सकिन्थ्यो, तर अहिले सरकारले 47,283 रुपियाँ भाडा दर तोकिदिएको छ। दिल्लीबाट सामान्य अवस्थामा 10,000 रुपियाँसम्ममा नेपाल आउन सकिन्थ्यो, तर अहिले सरकारले 24,854 रुपियाँ भाडा दर तोकिदिएको छ। जापानबाट 35,000 देखि 45,000 रुपियाँसम्ममा सामान्य अवस्थामा एकतर्फी भाडा दर थियो, तर अहिले सरकारले 1,13,300 रुपियाँ तोकिदिएको छ। माथि उल्लेखित भाडा दर एकतर्फी उडानको थियो भने सरकारले तोकिदिएको भाडा दर पनि एकतर्फी उडानको मात्रै हो। रोजगारी गुमेर खाने बस्ने खर्च नभएर भिजिट भिसामा गएर अल्पत्र परेका तथा बिरामी भएर उपचार नपाएको कारण स्वदेश फर्किन चाहनेहरूका लागि भन्दै सरकारले उद्धार गर्ने बताए पनि स्वदेश फर्किन तोकिएको भाडा दर भने लक्षित वर्गका व्यक्तिले बेहोर्नै नसक्ने देखिएको एनआरएन साउदी अरेबियाका प्रवक्ता विष्णु प्रसाद नेउपाने बताउँछन्। दैनिक छाक टार्न नपाएका र बिचल्लीमा परेका रोजगारी गुमाएका नेपालीले चाहिँ कसरी एफोर्ड गर्न सक्छन्, यो यसमा अचम्म लागेको छ। अचम्म अत्यन्त दुःख लागेको छ। यो सरकारको अकर्मण्यता, यो सरकारको लाचारीपन, सरकार छ गरिबको लागि भन्ने कुनै भान छैन। आज
नेपाली जनताले चाहिँ रेमिट्यान्स भित्र्याएर साउदी अरबमा दुःख गरेर रेमिट्यान्स भित्र्याएको, आज त्यही नेपालीहरूलाई त्यही श्रमिकहरूलाई सङ्कट पर्दा सरकारले चाहिँ उद्धार गर्नुको सट्टा चाहिँ भाडा दर उच्चतम भाडा दर थोपरेर र झन पीडितलाई झन पीडा बनाउने, झन मुङ्गरो थिच्ने काम गरेको छ। भेजिल भिसामा युएमा रहेका नेपालीहरू खाना बस्न समेत पैसा नपाएर उद्धारका लागि दूतावास गुहारिरहेका बेला अब 60,000 रुपियाँको टिकट काट्नुपर्ने भएपछि सरकारले उद्धारका नाममा झन पीडा थपेको गुनासो गर्छन्। भाडा नेपाल सरकारले कति तोकेको छ भन्दाखेरि तपाईको चाहिँ 1800 देखि 1900 अलमोस्ट नेपाली चाहिँ 60 देखि 65,000 को भाडा दर चाहिँ नेपाल सरकारले तोकेको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। 60-65 हामी खान बस्न चाहिँ व्यवस्था म्यानेज गर्न धौधौ गाह्रो परिरहेको, सँगसँगै विभिन्न च्यारिटीबाट चाहिँ खाइरहेको मान्छेले 60-65,000 पैसा चाहिँ हामीले कहाँदेखि लिएर चाहिँ हामी नेपाल जाने? हामीलाई नेपाल सरकारले हामीलाई केही गर्नु परेन? कुवेत, बहराइन, ओमान लगायतका मुलुकबाट अत्यावश्यक अवस्थामा स्वदेश फर्किन खोजिरहेकाहरू समेत सरकारले तोकेको भाडा दरका कारण गर्नु कि मर्नुको अवस्थामा रहेको त्यहाँ स्थित एनआरएमका पदाधिकारी तथा अन्य नेपालीहरू बताउँछन्। यहाँ अहिले जान लागेको भनेको अधिकांश पीडितहरू जो खान नपाएको, जसले सडकमा बास बिताएको, जो जेलबाट छुटेर अनाहकमा कैदी भएर लामो समय जेल बिताएर छुटेकाहरू धेरै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले यत्रो पैसा अफोर्ड गर्न सक्ने अवस्था छैन। यहाँ खानलाई त विभिन्न सङ्घ संस्थाहरूले दूतावासले दाल चामल दिएको अवस्थामा यत्रो भाडा तिरेर श्रमिकहरू जान सक्दैनन्। यस्तो गर्दा चाहिँ यो के लाग्छ भने सरकारले तिमीहरू यतै मर, हामीलाई तिमीहरूको आवश्यकता छैन, तिमीहरूको हामीलाई आवश्यकता भनेको रेमिटेन्स थियो, रेमिटेन्स दिइहाल्यो, अब तिमीहरूले रेमिटेन्स दिन छोडेपछि तिमीहरूको काम छैन, तिमीहरू यतै मरेको पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर प्रष्ट रूपमा भनेको जस्तो देखियो। $510 एकजनाको पर हेड गर्न चाहिँ एकदमै नचाउँदो कुरो हो, त्यही भन्न चाहन्छु। र हामीले हालमा अहिले ओमानमा चाहिँ हाम्रो नेपाल एम्बेसीबाट चाहिँ पहल गरे अनुसार हामीले चाहिँ जम्मा $299 मा चाहिँ गर्न सफल भएका छौँ। सरकारले तोकेको भाडा दर तिरेर आउने नेपालीहरू पनि काठमाडौँमा क्वारेन्टाइनका लागि तोकेका होटलहरूमा चर्को क्वारेन्टाइन शुल्क तिरेर बस्नुपर्नेछ। सरकारले उनीहरूलाई जेठ 32 देखि असार 14 गतेसम्म 67 वटा चार्टर उडान मार्फत नेपाल ल्याउने तालिका सार्वजनिक गरेको छ। जेठ 32 गते बङ्गलादेशबाट, असार 1 गते मलेसिया, सिङ्गापुर र साउदी अरेबियाबाट, असार 2 गते युएई, कतार, कुवेत, श्रीलङ्का र मालदिव्सबाट, असार 3 गते अस्ट्रेलिया, थाइल्यान्ड, बहराइन, बङ्गलादेश, कतार र अमेरिकाबाट, असार 4 गते साउदी अरेबिया, युएई, मलेसिया र ओमानबाट, असार 5 गते जापान, कुवेत, साउदी अरेबिया र नाइजेरियाबाट, असार 6 गते साइप्रस, क्वालालम्पुर, कतार, युएई, बङ्गलादेश र युरोपियन युनियनका देशहरूबाट, असार 7 गते दक्षिण कोरिया, ओमान, कुवेत, मलेसियाबाट, असार 8 गते अस्ट्रेलिया, थाइल्यान्ड, पाकिस्तान र कतारबाट, असार 9 गते जापान, मालदिव्स, युएई र युगान्डाबाट, असार 10 गते साउदी अरेबिया र कुवेतबाट र असार 11 गते जापान, साइप्रस र इजरायलबाट ल्याउने सरकारले तालिका सार्वजनिक गरेको हो। नेपालमा लकडाउन सुरु हुनु पूर्वदेखि नै यी मुलुकमा समस्यामा परेका नेपालीले सरकारसँग स्वदेश फर्काउन गुहार मागिरहेका थिए। तर सरकारले लकडाउन र कोरोना संक्रमणको अवस्था देखाएर 2 महिनापछि मात्रै उद्धार सुरु गरे पनि महँगो टिकट खर्च, पहुँचवालालाई प्राथमिकता तथा क्वारेन्टाइन, स्वास्थ्य परीक्षण खर्चमा चर्को मूल्य राखेर थप पीडामा पारेको बताउँछन्। सभामुख महोदय, नेपालको संविधान धारा 9 उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा उल्लेखित नेपालको निशान छाप सच्याउने प्रयोजनको लागि नेपालको संविधान दोस्रो संशोधन नेपाल सरकारको तर्फबाट प्रस्तुत विधेयक प्रति म सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला आफ्ना फरक विचार र आस्थाभन्दा माथि उठेर सबै राजनीतिक दलहरूको बीचमा एकता देखिएको छ। सिङ्गो संसद नै एकताबद्ध भएको छ। राजनीतिक दल र सिङ्गो संसदलाई एकताबद्ध बनाउन हिमाल पहाड तराईमा बसोबास गर्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लामो समयदेखि जुन प्रकारले एकता, दबाव र सजगता अपनाउँदै आएका छन्, आज यो हिसाबले हामी अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। यो क्षणमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
सभामुख महोदय, नेपालको संविधान धारा 51 को ड 2 मा विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भन्ने विषय उल्लेख छ। आज हामीले जुन विषयमा छलफल चलाइरहेका छौं यो कुनै पुरानो सन्धिको पुनरावलोकन पनि होइन र नयाँ सन्धि गर्ने विषय पनि होइन। आज हामीले छलफल चलाइरहेको विषय त सुगौली सन्धिले निर्धारण गरेको सीमा र विभिन्न ऐतिहासिक तथ्य र दस्तावेजहरूले नेपालको भूभाग भनेर पुष्टि गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी जसलाई केही वर्ष अघिदेखि भारतले अतिक्रमण गरेको छ। भारतद्वारा अतिक्रमित भूभागलाई फिर्ता ल्याउने सन्दर्भ आजको मूल विषय हो। यो कुनै सीमाको विषय होइन, यो कुनै सन्धि पुनरावलोकनको विषय होइन। यो त निर्धारित सीमा भित्रको नेपाली भूभागलाई फिर्ता ल्याउने र नेपालको भूभागबाट भारतीय सेनाहरूलाई फिर्ता पठाउने विषय हो। यो सन्दर्भमा नेपाल सरकारले पर्याप्त गृहकार्यको आधारमा भरपर्दो वार्ताको माध्यमबाट, कूटनैतिक माध्यमबाट भूभाग फिर्ता गर्ने सन्दर्भमा प्रभावकारी कदम चाल्नेछ। म सरकारसँग यही अपेक्षा राख्न चाहन्छु र सरकारलाई यही अनुरोध गर्न चाहन्छु। दुनियाँमा धेरै शक्तिशाली देशहरूको सीमासँग जोडिएका धेरै साना र कमजोर देशहरू पनि हुन सक्दछन्, तर अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा केही अन्तर्राष्ट्रिय मान्यताहरू छन्, केही मर्यादाहरू छन्। अवश्य नेपाल र भारतको बीचमा पनि हामीले हाम्रो भूभाग फिर्ता गर्ने सन्दर्भमा यो अन्तर्राष्ट्रिय मान्यतालाई, मर्यादालाई भारतले पालना गर्नेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। आज जुन प्रकारले हामी एकता प्रदर्शन गरेका छौं यो एकता केवल संविधानको संशोधनको छेडमा मात्र होइन, राष्ट्रियताको रक्षाको लागि यदि हामीले आम जनताको एकतालाई अझ मजबुत पार्न सक्यौं र सबै दलहरूले आफ्ना कतिपय स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रियताको हितको लागि, स्वार्थको लागि एकताबद्ध बनी राख्न सक्यौं भने हामीले हाम्रो भूभाग फिर्ता गर्ने मात्र होइन, हामीले राष्ट्रिय स्वार्थको रक्षाको लागि निरन्तर अभियानलाई अझ सुदृढ गर्न सक्दछौं। हामीलाई हाम्रो राष्ट्रियतालाई सबल पार्नको लागि संविधानले पनि केही दायित्व दिएको छ, केही जिम्मेवारीहरू सुम्पिएको छ। नेपालको संविधान धारा 52 राज्यको निर्देशक सिद्धान्त र नीति र दायित्व अन्तर्गत नेपालको संविधान धारा 52 ले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने राज्यको दायित्व हुनेछ भन्ने व्यवस्था गरेको छ। आज संविधानले व्यवस्था गरेको यो दायित्वलाई समेत पनि हामीले पालना गर्नुपर्नेछ र सभामुख महोदय, नेपालको संविधान भाग 5 को उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन् भन्ने कुरा उल्लेख गरेको छ। यसकारण संविधानले जुन प्रकारले हामीलाई दायित्व सुम्पिएको छ, जिम्मेवारी सुम्पिएको छ, यसलाई पालना गर्ने, यसलाई पूरा गर्ने र राष्ट्रिय हितलाई सबल बनाउने सन्दर्भमा हामीले त्यही गम्भीरताका साथ पहल गर्न जरुरी छ, त्यही गम्भीरताका साथ भूमिका निर्वाह गर्न जरुरी छ। यसकारण दुनियाँका धेरै यस्ता अभ्यासहरू छन्, धेरै उदाहरणहरू छन्। शक्तिशाली देशका सामुमा पनि एउटा सानो देशका जनताहरूको बीचमा पनि राष्ट्रिय स्वार्थको लागि एकता कायम हुन सक्यो भने दुनियाँका शक्तिशाली देशको बीचमा पनि राष्ट्रिय स्वार्थ जोगाएका थुप्रै उदाहरणहरू छन्। आज हामी नेपालीहरूले पनि, आज हाम्रो सिङ्गो सम्मानित संसदले पनि यो कुराबाट हामीले अनुभव लिन जरुरी छ, यो कुराबाट हामीले सन्देश लिन जरुरी छ कि हामीले वार्ताको माध्यमबाट, वार्ताको भरपर्दो माध्यमबाट हामीले हाम्रो भूभागलाई फिर्ता गर्नेछौँ। नेपाल सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा समावेश गरेर जुन प्रकारले प्रक्रिया अगाडि बढाएको छ यो प्रक्रियालाई अझ सार्थक बनाउनको लागि, अझ साँचो अर्थमा भूभागलाई फिर्ता गर्नको लागि हामीले सफलता प्राप्त गर्नेछौँ। यो सफलताको लागि यो ऐतिहासिक क्षणलाई हामीले निरन्तर जोगाइ राख्नको लागि प्रयत्न गरौँ। म यही कुरा अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।
गाली सुनिरहेको छु र यो पनि कुरा भनिराखौँ। मैले आज पार्टीमा भने आज 2 हप्तादेखि जुन खालको फोहोरी गाली गलौज भइरहेछ होइन, मसँग 2टा मात्र बाटो थियो। नाउ आई एम स्पिकिङ एज अ वुमन, ओके। या त मैले आत्महत्या गर्नुपर्छ या मैले जङ्गको मैदानमा उत्रिनुपर्छ। म फाइट गर्न उत्रिए, किनभने हरेक महिलाको अधिकार छ कि उसले आफ्नो डिग्निटीको, आफ्नो सेल्फ रेस्पेक्टको रक्षा गर्न सक्नुपर्छ। त्यसले गर्दा म चाहिँ पोलिटिकल कुरा भयो त्यो मैले बताइसकेँ। पर्सनल कुरा के हो भने यो राष्ट्रियताको नाममा एकजना महिला सांसदमाथि जुन खालको व्यवहार भइरहेछ, यदि यसलाई तपाईँहरूले चेक गर्नु भएन भने अनि नबिर्सनुहोस् बांग्लादेशको निर्माण कसरी भएको थियो। बांग्लादेशको निर्माण महिलाहरूले गरेका हुन्, किनभने त्यहाँ पाकिस्तानी सेनाहरूले रेप गरिरहेका थिए। तपाईँ बस्ने